अहिलेसम्म हामीले गर्दाखेरि पनि नपाइएको हो, हामीले चाहिँ हिजो गर्दाखेरि पनि हामीलाई चाहिँ अलिकति दुःखै भएको हो, हामीले धेरै दुःख गरेर नि काम गर्दै आएको हौँ। भद्रमोल सकिएको नि भइसकेछ, अनि मैले त सकिएको निमै खेल्छु भनेर चाहिँ जुन नामै मलाई थाहा थिएन, तर भद्रमोल भनेकै सकिएको नि हो अहिले पनि। के तपाईँले अब सकिएको निलाई जतिकै बनाउन सक्ने दम छ भनेर उहाँले भन्नुभयो, मसी छैन दम। हिजो हामीले भद्रगोल जिरोमा युज गरेका थियौँ, जिरोमा सुरु गरेका थियौँ, आज भद्रगोल म दसमा सुरु गर्दैछु। माने यो अर्थमा कि हिजो भद्रगोल गर्दाखेरि भद्रगोल जिरोबाट सुरु गरेको हामीले वान एपिसोडदेखि अहिले 266-267 भाग गइसकेको छ, तर पनि मैले 10 भन्नुको कारण दर्शकहरूको निराशा, दर्शक यो युट्युबको भ्यूहरूको चाहिँ एकदम चाहिँ घट्दो जाँदो क्रमले गर्दा मैले 10 राखेँ। र म किन आएँ भन्ने कुरामा म एउटा कार्यव्यस्तताको कारणले गर्दा 130 भागसम्म गरेर म भाइ साथीहरूसित ल तपाईँ गर्नुहोस् मैले नभ्याउने भएँ भनेर खुसी साथ अर्जुनजीहरूलाई कुनै मुनामुटा झै झगडा केही पनि नगरिकन मैले छोडेर गएको हुँ 130 भागपछि। त्यसपछि उहाँहरू पनि एकदम खुसी हुँदै एकदम जोडतोडका साथ, हिजो दाइले भन्दा पनि हामीले राम्रो गर्नुपर्छ, हिजो फेरि शङ्कर दाइले गर्दाखेरि चाहिँ राम्रो थियो, तिमीहरू आएपछि बिग्रियो भनेर मिडियाहरूले गाली गर्ला गर्ला भनेर उहाँले झनै, म आइसकेपछि उहाँहरूले चाहिँ आफ्नो चाहिँ यङ जोस जाँगरका साथ उहाँले राम्रो किसिमबाट र भद्रगोललाई माथि पुर्याउनु भयो। र म जब मेरा दुईवटा छोरा, मेरो छोरो राज जब उसले सिए पास गर्यो, सिए पासको रिजल्ट जब उसले मलाई सुनाए, बाबा म सिए पास भएँ, त्यतिखेर म भैरवामा थिएँ बेलुका। त्यसपछि मैले भद्रगोल छोडेर गए तापनि पहिलो व्यक्ति, नजिकको व्यक्ति, मलाई मनपर्ने व्यक्ति भनेर कुमार कट्टाललाई मैले फोन गरेर ल राजले यो पास गर्यो, म भद्रगोलमा फेरि आएर खेल्छु है, भ्याएको बेलामा, नभ्याएको बेलामा खेल्दिनँ, भ्याएको बेलामा चाहिँ म खेल्छु है भनेर भैरुवाबाट मैले भनेको थिएँ। अघि उहाँले जोड्नु भएको थियो, हिजो प्रेस मिटमा गएको, आज यहाँ गर्दै हुनुहुन्छ, यो पारा के हो, दैजुरे त होइन भन्ने किसिमको होला, त्यही शब्द चाहिँ युज गर्नु भएन। अब यही कुरालाई जोडेर मैले के भने भैरुवामा हुँदाखेरि म भद्रगोलमा खेल्छु भनेर आएको थिएँ, तर भैरुवाबाट म काठमाडौँ आइसक्दाखेरि भद्रगोल सकिएको नि भइसकेछ, अनि मैले त सकिएको निमै खेल्छु भनेर चाहिँ जुन नामै मलाई थाहा थिएन, तर भद्रगोल भनेकै सकिएको नि हो अहिले पनि। क्यारेक्टर त्यही हो, कन्टेन्ट त्यही हो, सबै कुराहरू त्यही हो। एउटा प्राण रूपी सर्प, एउटा काँचुली छोडेर, भद्रगोलको काँचुलीलाई यहाँ छोडेर सुलुल बगेर सकिएको नि भइसकेको छ। अब मैले त्यो निष्प्राण भएको एउटा काँचुलीलाई, काँचुलीलाई प्राण भरेर त्यहाँ फेरि त्यो एउटा जिउँदो सर्प मैले उत्पन्न गराएर त्यसलाई फेरि मैले सुलुल्ल, के तपाईँले अब सकिएको निलाई जतिकै बनाउन सक्ने दम छ भनेर उहाँले भन्नुभयो, मसी छैन दम, म अब ज्ञानेन्द्र बन्छु भनेर हुन्छ, म चाहिँ प्रचण्ड बन्न सक्छु भनेर हुन्छ, म चाहिँ अब चाहिँ केपी ओली बन्न सक्छु भनेर हुन्छ, हुँदैन नि। एउटा असल नागरिक त हुँ, असल नागरिक त बन्न सक्छु नि। अर्थात् भनेको तात्पर्य मेरो यही हो कि म दर्शकहरूले जुन गाली गरिरहनु भएको छ, सरापिरहनु भएको छ, उहाँहरूको गाली, उहाँहरूको सराप, उहाँहरूको निराशालाई, उहाँहरूको दुःखलाई भद्रगोल सकेसम्म उहाँहरूको गालीलाई तालीमा परिणत गर्ने कोसिस गर्नेछु, उहाँहरूको निराशालाई खुसीमा परिणत गराउने कोसिस गर्नेछु, र म सबैले भद्रगोल हेरौँ, भद्रगोल हेर्नै पर्छ भन्नुको लागि। भद्रगोल अब अलि राम्रो भएर आउँदैछ, धेरै राम्रो नभए पनि बिस्तारै अब राम्रो हुँदै जाँदैछ, त्यसैले तपाईँले भद्रगोल हेरिदिनुहोस्। भद्रगोल राम्रो हुँदैछ भन्नुको लागि यो प्रेसमिट गरिएको हो, भद्रगोलमा शङ्कराचार्य आउँदैछ भन्नुको लागि यो प्रेसमिट गरिएको होइन। शङ्कराचार्य इज नथिङ, म केही पनि होइन, सबभन्दा ठुलो भद्रगोल हो, दर्शक हो, दर्शक भनेको भगवान हुन्। फेरि पनि म यो शब्द दोहोऱ्याउँछु, मैले भद्रगोल लिएँ, मैले के न गर्न थालेँ भनेर मैले प्रेसमिट बोलाइएको होइन आज मिडियाबाट हाम्रो चाहिँ सरसल्लाहमा। भद्रगोल अब हिजोको अवस्थामा छैन,
हिजो चाहिँ कुमारतीहरुले छोडेर गइसकेपछि त मैले अघि नै भनिहाले एउटा चाहिँ निष्प्राण सर्पले खाँचोले छोडेर गएको जस्तो रूपमा थियो त्यसलाई चाहिँ केही हदसम्म ज्योतिजीले गर्नुभयो अशोकजीले गर्नुभयो पछि फेरि आएर चाहिँ तपाईको चाहिँ सुरेशजीले गर्नुभयो जो सुरेश थापाजीले दर्शनीयले त्यसपछि फेरि आएर सुजीतजीले गर्नु भएको छ भन्छ अब त्यो भन्दा पक्कै पनि केही हदसम्म केही पर्सेंट भद्रगोल राम्रो हुँदैछ त्यसैले भद्रगोल हेर्नुस् जब मैले भद्रगोल चाहिँ मका आइपीएको उहाँले मिडियाहरुले पहिले बनाएको थियो मिडियाहरुले 1 लाख रुपैयाँ दिगन मिडियाहरुले भद्रगोल बनाएको 10 महिनासम्म अनियर भातेन किन भएन मलाई थाहा छैन तर जब मका कुरा आयो भाइसाथीलाई मैले एउटा चाहिँ क्याप्टनसी गरेर एउटा चाहिँ अभिभावकको भूमिका निर्वाह गरेर मैले चाहिँ 2013 को अन्तिमतिर सायद कार्तिक महिना पर्थ्यो के थियो मका आको 10 दिनको दिन भद्रगोल अनियर गरिएको हो अब आज भद्रगोल हिजो 0 थियो आज 10 मा आइपुगेको छ त्यसलाई हामी पक्कै पनि राम्रो गर्ने छौ मैले चाहिँ म्याकुरोले ल्याउने भनेर मैले चाहिँ उलाई चाहिँ अनुरोध गरे सबाबु यहाँ आएर यसो गर्नु पर्यो तिम्रो त्यो क्यारेक्टर चाहिँ होइन जहाँ चाहिँ गोलमापको गरे छ त्यो क्यारेक्टर होइन त्यो चाहिँ एउटा चाहिँ त्यो के बाऊ भन्ने किसिमको कुरा चाहिँ पनि के बाऊ भन्ने गरेरा थियो बाऊको क्यारेक्टर चाहिँ मलाई चाहियो उनी भएको लागि भन्दाखेरि त्यहाँ उ हो भइसकेपछि डाइरेक्टरले पनि अब हुन्छ उहाँले उहाँ नै प्रोड्युसर नै जिम्मा गए उहाँले चाहिँ भएन त्यो नगरौँ पछि गर्ने हामीले कसैलाई पनि गराउने गरेका छैन भनेर उहाँले भन्नुभएको छ अब म चाहिँ के भन्छु भने एउटैमा सिरियलमा खेलेर कसैले पनि बाँच्न सक्दैन कि मैले त्यो अनुसारको पेमेन्ट दिनु पऱ्यो काठमाडौँमा बस्नु पऱ्यो खानु पऱ्यो बालबच्चा पाल्नु पऱ्यो पढाउनु पऱ्यो मैले चाहिँ यति एग्रिमेन्ट गरेको छु कि यहाँ गरेको क्यारेक्टर अन्त गर्न पाइँदैन यहाँ जुन क्यारेक्टर गर्नुभएको छ जुन गेटअप गर्नुभएको छ त्यो यहाँ गर्न पाइँदैन अन्त जानुहोस् गर्नुहोस् त्यसमा मलाई आपत्ति छैन भनेको बेला आउनु पऱ्यो गर्नु पऱ्यो यहाँ भएको क्यारेक्टर नगर्नुहोस् म त एकदम धन्य भए पनि मन भएको मान्छे भद्रगोलमा तपाईँ आबद्ध हुनुभएछ होइन यसलाई शुभकामना अनि के कुराले कन्भिन्स भनेर त हुनुभएर तपाईँ भद्रगोल जुन भद्रगोलको भद्रगोल देखिरहनु भएको थियो होला नि त होइन यसमा चाहिँ विभिन्न टिमहरू आउने तपाईँलाई चाहिँ फेरि किन जान मन लाग्यो त्यहाँनिर त्यो राम्रो प्रश्न मनैदेखि पड्केर प्रश्न गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद कहिले काहीँ काम गर्दाखेरि फिल्ममा तपाईँ त्यति विषयमा किन गए भन्छन् क्या अनि कहिले मान्छे चाहिन्छ कहिले आफ्नो प्रतिभा देखाउनु छ कहिले थाहा पनि चाहिँदो रहेछ अहिले साँच्चीकै बिजी छु तर पनि शङ्करजीले भद्रगोललाई राम्रोसित लानु छ कि भन्ने आशले गरेको छु तर मैले लङसङसम्म जान्छु चाहिँ उहाँलाई भनेको छैन है प्रमिस गरेको छैन किनकि म पनि यही समाजको मान्छे हो मलाई पनि त्यो अपाङ्ग यताउतिहरूलाई अलिकति त्यो हुच्चाएको हो कि जस्तो फिल हुने छ भने म आफू गर्दिनँ तर मेरो क्यारेक्टर रिसाउने झगडा गर्ने भएको भएर त्यसलाई बनाएको भएर म त्यसमा चाहिँ रहनेवाला छु तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो यो फेरि भद्रगोलबाट अहिले अर्को फ्लेभरमा जानसाथ मान्छेले अर्कै भन्छ यो भद्रगोलको फ्लेभर त आउनै पर्छ कति एपिसोडसम्म आउने अनि त्यसपछि हामीले स्तरीयता बढाउने कि नबढाउने भन्ने कुरा चाहिँ क्याप्टनले सोच्नुहुन्छ होला भन्ने मलाई विश्वास छ हस्त धन्यवाद आरिसँग हामीले गर्दाखेरि पनि नपाइएको हो हामीले चाहिँ हिजो गर्दाखेरि पनि हामीलाई चाहिँ अलिकति दुःखै भएको हो हामीले धेरै दुःख गरेर पनि काम गर्दै आएको हौँ अब पछिका साथीहरूले हामीले गरेको दुःखको ती चिजहरू पछि आएपछि अब हामीसँगै काम गर्दाखेरि जिग्री पाण्डेले पनि त्यो दुःख भोगेकै हो अब पछाडि आइसकेपछि उहाँहरूले राम्रो पारिसकेको पाउनु पाएको पनि हो तर के भने मान्छेले सधैँभरि गल्तीमाथि गल्ती गल्तीमाथि गल्ती दोहोऱ्याइरहनु भन्दा पनि गल्तीलाई चाहिँ हामीले चाहिँ सकभर चाहिँ सबै घटाउनु अर्थात् त्यसलाई चाहिँ मिनिमाइज गर्ने एउटा प्रमुख उद्देश्य हो र यो कुरामा चाहिँ के छ भनेदेखि हामीले राम्रो काम गरेर गइसकेपछि भोलि यो चिज रोक्न पाइँदैन हिजो चाहिँ मिडियाहरूले 3 महिना 4 महिना 5 महिनासम्म पनि विभिन्न कारणवश पेमेन्ट नदिएको स्थिति थियो भने अहिले चाहिँ सुटिङ गर्नुभन्दा अगाडि नै हामीलाई पैसा दिनुपर्छ सुटिङमा हामीले चाहिँ कति नै एग्रिमेन्ट गरेका छौँ त्यो हामी कति भाग सुटिङमा जाँदैछौँ त्यो भागको पैसा चाहिँ हामीलाई अग्रिम भुक्तानी गर्नुपर्छ ताकि हामीले कलाकारहरूलाई सुटिङ गरिसकेपछि उनीहरूको चाहिँ पारिश्रमिक हामीले दिन सकौँ टेक्निसियनलाई दिन सकौँ सुटिङ खर्च गर्न सकौँ भनेर त्यही किसिमको हाम्रो चाहिँ एउटा एग्रिमेन्ट छ र यो म आइसकेपछि मात्र होइन कि अशोक धिताजीहरूले गर्दाखेरि पनि उहाँहरूले चाहिँ मिडियाहरूले नै गर्ने गरेका थियो र उहाँहरूलाई पारिश्रमिक दिएको थियो पछि अब सुरेशजीले गर्दाखेरि पनि त्यही नै थियो क्यारे होइन मैले गर्दा पनि त्यही दिने गरेर आएको थियो अब कहिलेकाहीँ यता त्यो अड्किने गर्ने कुरा थियो क्यारे अब अहिले पनि म अब सुजितजीको पनि त्यही नै थियो क्यारे र मलाई चाहिँ बाउन्डनले फोन गरेर भन्नुभएको थियो मैले लिने भनिसकेपछि अरू कुरा सबै ठिक छ
अलिकति भोलि कता के यताउति अलिकति भोलि फेरि मान्छे हटाउने गर्ने यताउति किसिमका कुराहरु भन्दाखेरि उहाँको पनि पेमेन्टमा चिन्ता थिएन बाउन्डन मेरो वेल्यु सर हो असित दिदा उहाँले चाहिँ अब पेमेन्ट अहिले दिइराछ मिडियाहरुले त्यसमा समस्या छैन तर भोलि यसलाई दिने हो कि उलाई दिने हो के हो कतिखेर कसलाई चाहिँ हटाउने हो कसलाई ल्याउने हो त्यसमा चाहिँ तपाई चाहिँ सजग हुनु होला है डाइरेक्टर साहब भनेर मलाई असित दिदाजीले भन्नुभएको थियो त्यो भन्दा उहाँले भन्नु भन्दा अगाडि पनि म के सजग छु र मैले अघि पनि उहाँ मैले चाहिँ हाम्रो श्याम हरिजीलाई मैले भने म कुनै पनि बेला हट्न सक्छु जब मैले नराम्रो काम गर्छु यदि मैले राम्रो काम गर्छु भनेदेखि मिडियाहरूले चाहेर मलाई हटाउन सक्दैन किनकि मिडियाहरू एउटा चाहिँ व्यापार गर्ने संस्था हो एउटा चाहिँ व्यापारी संस्था हो उसले जसले राम्रो गर्छ त्यसलाई चाहिँ हजुर हजुर भन्नु पनि गराउँछ यसमा म विश्वस्त छु